Hello guys, welcome back. It's me Jeeten and you guys are watching your own YouTube channel guys, right? So आज फेरि पनि तपाईहरुको सामु चाहिँ हैन अब YouTube सम्बन्धी हैन विभिन्न तपाईहरुको मनमा लागेको कुराहरु छन् होला, प्रश्न होला हैन. सो विभिन्न ती प्रश्नहरुको चाहिँ सल्युसन लिएर म यहाँ आइसकेको छु हैन. सो यदि तपाईहरु चाहिँ नयाँ क्रिएटर हुनुहुन्छ हैन, YouTube मा भर्खरै पाइला चाल्नु हुँदैछ भने चाहिँ यो भिडियो हैन तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ हैन. सो यदि तपाई पनि YouTube करियरमा फुल टाइम दिएर चाहिँ हैन आफ्नो करियर यसमा बिल्ड अप गरेर हैन केही अर्न गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि हो गाइस. नर्मली हामीले YouTube च्यानल क्रिएट गर्दा सर्वप्रथम पहिलो प्रश्न यो आउँछ कि हामीले च्यानलको नाम के राख्ने. हुन त च्यानलको नाम जे राखे पनि च्यानल ग्रो गर्ने भनेको कन्टेन्टले हो, तर पनि धेरै कुराहरु छन् जुन कि हामीले च्यानल क्रिएट गर्दाखेरि ध्यान दिनु जरुरी छ. त्यो सम्पूर्ण कुरा आजको यो भिडियोमा म यहाँ तपाईहरुसँग शेयर गर्ने नै छु. सो गाइस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला. आज कुरा हामी गर्दै छौं YouTube च्यानल क्रिएट गर्दाखेरि आखिर च्यानलको नाम कसरी राख्ने र के राख्ने भन्ने कुरामा. सो आफ्नो YouTube च्यानल क्रिएट गर्दाखेरि सर्वप्रथम हामीले ध्यान दिनुपर्ने कुरा के छ भने च्यानलको नाम इजी टु राइट एन्ड इजी टु रिमेम्बर हुनुपर्छ, जुन कि हामीलाई पनि याद होस् र अरूलाई भन्दा सम्झिन पनि एकदमै सजिलो होस्. त्यसैले सकेसम्म इजी र सिम्पल नाम राख्नु जरुरी छ कि जो कसैले पनि स्पेल गर्न सजिलो होस्. त्यस्ता नामहरु सम्झिन पनि एकदमै सजिलो हुन्छ. जस्तो मेरो च्यानलको नाम पनि तपाई हेर्न सक्नुहुन्छ. र पोइन्ट नम्बर 2 यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो. तपाईको च्यानलको नाम एकदमै युनिक हुन जरुरी छ, किनभने यदि तपाईको च्यानलको नाम युनिक छ भने त्यो सर्च इन्जिनमा एकदमै सजिलै ल्याउन सकिन्छ. YouTube को सर्च इन्जिनमा एकदमै सजिलै ल्याउन सकिन्छ. यदि त्यो नाममा अलरेडी पहिला नै YouTube मा कसैले YouTube च्यानल क्रिएट गरिसकेको छ भने र तपाईले पनि सेम त्यस्तै नामको च्यानल बनाउनु भएको छ भने त्यसो हुँदा सर्च इन्जिनमा तपाईको च्यानल आउन एकदमै टाइम लाग्छ. र अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भने अब तपाईको पनि युनिकनेस हराउँछ, किनभने यदि तपाईले कुनै नाम YouTube मा चाहिँ युनिक राख्नु भएको छ भने त्यो युनिक YouTube को नामले नै तपाईलाई पनि चिनाउँदछ, किनभने YouTube च्यानल एउटा च्यानल मात्र नभइकन तपाईको ब्रान्ड पनि हो. त्यसैले केही युनिकनेस हुन जरुरी छ तपाईको च्यानलको नाममा. पोइन्ट नम्बर 3 पहिला डिसाइड गर्नु पर्यो कि हामीले च्यानलमा कस्तो खालको भिडियो हाल्ने हो. अब त्यो कुकिङ हो, गेमिङको हो या टेकको हो या त ब्युटीको नै हो. हाम्रो भिडियो र च्यानलको नाम एकअर्कासँग रिलेभेन्ट हुनु पर्यो. भिडियोको कन्टेन्टसँग च्यानलको नाम रिलेट गर्नु जरुरी छ. अब च्यानलको नाम छ टेकको जस्तो तर भिडियो हाल्नुहुन्छ कुकिङको, आफ्नो कन्टेन्टसँग रिलेटेड नाम नै रोजेर राखेको राम्रो हो. सो गाइज यी पोइन्टहरुले आई होप तपाईहरुलाई पक्कै पनि हेल्प गर्ने नै छ. सो गाइज यदि तपाईलाई मेरो यो भिडियो मन परेको छ भने प्लिज गाइज अहिले मेरो यो च्यानललाई लाइक गरिदिनुस्, पक्कै पनि यो भिडियोलाई शेयर पनि गरिदिनुस् र आफ्नो एउटा फिडब्याकको कमेन्ट पनि तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको लागि यति नै. नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नुपर्छ गर्दै जय देश जय नेपाल. टेक केयर एन्ड गुड बाई.